अहिले हामी घर माइती सबै परिवार टुटिसक्यो. माइत मामालाई जान सक्दिनँ, मैले पसल गर्छु भनेर व्यवसाय गर्छु भनेर ऋण लिएको पैसा अहिले त्यहाँ राखेर त्यो सहकारीमा काम गर्ने बहिनीले यिनीहरूको कस्तो खालको ट्रेनिङ हो? अलिकति पैसा छ है भनेर थाहा पाएपछि बिहान पनि आउने बेलुका पनि आउने. दिजु अहिले यति पैसा हुन्थ्यो नि, दिजु अहिले यति ब्याज भइसक्थ्यो नि भनेर तिन महिनासम्म तिन महिनासम्म एकजनाले एकजनासँग एउटा कुरा गरेपछि मान्छेको दिमाग घुम्दो रहेछ. अहिले सहकारीमा 18% मैले कहिले ब्याङ्क खाता नि खोलेको थिएन, ब्याङ्कमा पैसा पनि राखेको थिएन, ठुलो व्यवहार मैले गरेको पनि थिएन. यो फर्स्ट व्यवहार गायब त छैन, हामीसँग कन्ट्याक्टमा छैन, गायब छैन. यदि सरकारले ध्यान दियो, पुलिस प्रहरी प्रशासनले ध्यान दियो भने एकैछिनमा सम्म छ. त्यो मान्छे यही बौद्ध कपन एरियामै छ, तर पनि ध्यान दिएको छैन उनीहरूले. अब हामीसँग पर्सनल भेटघाटै हुँदैन, हाम्रो फोन भेट्छु भन्छ अनि भेटेकै छैन. फोनै स्विच अफ, अलिक कतिवटा नम्बर चेन्ज गरिसक्यो. यदि पुलिस प्रशासनले चाहेको भए नम्बर त्याग गरेर हुन्छ कि के गरेर हुन्छ कि, कमसेकम अब हामीले पक्रपुर्जी जारी गरेपछि उहाँहरूले समाउनु पर्ने. तर हाम्रो पक्रपुर्जीलाई पनि उल्टै त्यो मोर सामान ल्याउ न अनि पो हामी कारवाही गर्छौँ त, हामीले समाउने हो भनेर पुलिस बौद्धको चौकीले धरी त्यस्तो भन्नुभएको छ. पच्चिस लाख त मेरो त गयो गयो, यो भान्जा अब यो डेढ महिनामा आइरहेको छ, मामा आउँछु भन्छ, त्यसको पैसा तिर्नु गाह्रो भयो मलाई सबभन्दा. अब के गर्नु, घर बेच्छौँ भने घर पनि बिक्दैन, घर छ सबै छोराले बन्दोबस्त गरेर आफ्नो आफ्नो भाँगा बसिरहेको छ, अनि त्यस कारणले समस्यामा हुनु समस्या छ र त्यसलाई घर पनि थितो राखौँ. सहकारी सञ्चालक चाहिँ के भनेर भाग्यो, के किन मैले जहाँ तक लाग्छ सहकारी भागेकोहरू चाहिँ किन भने नाफामा भाग्यो हो यिनीहरू चाहिँ, घाटा लागेर घाटा लागेर चाहिँ भागेको छैन. घाटा लागेर कसरी भागेन भनेदेखि घाटा नाफा कमाएर भाग्ने पार्टी हो यो. अब हामीले सबै पैसा लगेर गएपछि त उनीहरू त हाम्रो पैसा नदिएपछि कसरी घाटा लाग्ने त होइन भने जग्गा देखाउनु पर्थ्यो उसको, मेरो जग्गा यहाँ छ, मेरो मैले यहाँ जिम्मेवार लिएको छ, तिमीहरू यहाँबाट लि भन्नुपर्ने थियो नि. त्यस कारणले नाफै भएर उनीहरू भाग्ने पार्टी चाहिँ नाफामै भाग्यो हो, तर सरकारले चाहिँ नहेर्ने. अब के गर्नुहुन्छ तपाईँहरू, आज चौथो दिन भइसक्यो यसरी यो घाममा सडकमा बसिराख्नु भएको. अब सरकारलाई नै घचघचाउने कारण भयो, उहाँले नै गर्नुहुन्छ भन्ने विचार छ उहाँले, किनभने सरकारले नै राखेको उहाँको कानुनमा राखेको हो. ब्याङ्कले ब्याज घटाऊ भन्दा घटाउने, बढाऊ भन्दा बढाउन सक्ने, अनि उहाँले हामीले पनि गर्नु सक्नु पऱ्यो नि. हिजो हामीलाई धम्की आयो के भनेर, उत्तमको कोही पनि नजानुहोस्, यदि उत्तमको त्यहाँ नारा लाउनु भयो भने जानुभयो भने तपाईँहरूको डकुमेन्ट यहाँ छ म जलाइदिन्छु भनेर. हामी अब त्यो धम्कीबाट डराउँदैनौँ, हामी एक वर्ष कुदिउँ, एक वर्ष उहाँलाई हामीले आफ्नो पैसा राख्दा पनि उहाँलाई नमस्कार गऱ्यौँ, सर कहिले दिनुहुन्छ त सर, यस्तो छ देशको स्थिति यस्तो छ हामी पनि बुझेका छौँ, थोरै थोरै गरेर दिनुहोस् न, भाडा तिरेको छैन. रोडमा बसेर चटपटे बनाउने मान्छे आज 5 दिनदेखिको दिन रात यहाँ बसिरहेका छौँ हामी, उल्टा हामीलाई धम्की आउँछ. नियम यो कानुन कहाँबाट, धनीलाई मात्रै हो कानुन? पैसा पनि अब सहकारीले यसरी खाइदिएपछि हामीहरू न्याय माग्न कहाँ जानु, होइन? बालबच्चाको पनि घितिरको लागि हामीले एक एक पैसा गर्दै राख्यौँ, खाइ नखाइ गरेर राख्यौँ, होइन? सारा मान्छेलाई, सारा यस्तै गरिब दुखीहरूलाई डुबाएको छ क्या सहकारी. अनि अब हामीहरू पुलिस चौकीमा गयौँ, अदालत गयौँ, अब हामी कहाँ जितानु? सरकार पनि सरकारको हालत पनि यस्तै छ, होइन? अनि त्यसले गर्दाखेरि अब अन्तिममा चाहिँ हामी न्याय माग्नको लागि माइती घर मण्डलामा चाहिँ यहाँनिर धर्ना बसेर आएका छौँ. स्कुल फी तिरेको छैन यसपालिको, अब धेरै समस्या छ, साधारण बचतको धरी निकाल्नु पाएको छैन. मैले विचार गर्दाखेरि यो सरकारले नै राखेको सहकारी हो, उहाँले नै ट्याक्स उठाएर लान्छ, सरकारले नै ट्याक्स उठाउँछ भनेदेखि यो हामी जनताले पनि उहाँले हेर्नुपर्ने हो. अब यो सहकारी चाहिँ बन्द हुनु पऱ्यो, बन्द हुनु पऱ्यो यसलाई, त्यो यो यसरी भएन. अनि जहिले भए पनि पच्चो चाहिँ उता लगेर जान्छ, अनि हामीले चाहिँ वास्तै लिँदैन. कति महिना भयो यो सहकारीको मालिक? साउनदेखि अब दिन्छु भन्दा यता छलफल गर्दा
25 लाख भित्र भान्जा कतारमा छ मेरो भान्जाको पैसा 7 लाख हो त्यो बेला 25 लाख 7 लाख चाहिँ भान्जाको कतारबाट मलाई जम्मा जम्मी 32 लाख भयो त्यसो भयो 25 भान्जा जम्मा 25 ए 25 लाख दुई जनाको गरेर 25 लाख दुई जना मेरो श्रीमती म के अरे जम्मा गरे 25 कति वर्षको हुनुभयो तपाईँ म 75 वर्ष 76 हो 4 साल हो